हेलो साथीहरु, आज हामी एउटा नयाँ प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्छौं। नयाँ प्रब्लम के हो भन्देखि हामीलाई अहिले रिसेन्टली क्लास 8 को चाहिँ इमेज को लागि मार्क्स पठाउनु पर्ने, रिजल्ट को लागि मार्क्स पठाउनु पर्ने नगरपालिकाहरुमा। त्यसमा चाहिँ के भइरहेछ भन्देखि जुन फाइल आइराको छ माथिबाट त्यो फाइल डाउनलोड गरेर इजिली हाम्रो त्यसमा चाहिँ सफ्टवेयरमा चाहिँ काम गर्दैन। त्यसको लागि के सेटिङ्सहरु हामीले गर्नुपर्ने हुन्छ। पहिला त हामी के प्रब्लम आइरहेछ भनेर हेरौँ है। जस्तै मसँग यो फाइल छ, यो फाइल चाहिँ xlsm को फाइल छ। यसलाई चाहिँ हामीले ओपन गर्दाखेरि यहाँ हेर्नुस् है, एक्सेल क्यानट ओपन दिस फाइल भनेर यो जुन मेसेज आइराको छ यसलाई चाहिँ अनि भनिरहेको छ यो करप्टेड फाइल छ भनेर, फाइल फर्मेट छ भनेर। तर रियालिटीमा यो होइन। यसलाई चाहिँ हामीले यदि गर्छौं भनेदेखि यसलाई ओपन गर्नु पर्यो भनेदेखि हामीले के गर्नुपर्ने हो, एउटा सेटिङ हामी जस्तै अब कसैले के भन्छ, इभन मैले पनि पहिला यही सोचेको थिएँ कि यो फाइल चाहिँ विन्डोज 10 मा चल्छ, 10 को भर्जनहरुमा चाहिँ चल्छ भनेर, जुन माइक्रोसफ्ट को भर्जन छ अहिले जुन यो मैले 7 को चलाइरहेको छु, तर 10 मा चाहिँ सपोर्टेड गर्छ भनेर मैले सोच बनाएको थिएँ। तर रियालिटी त्यो पनि छैन। त्यसको लागि हामी के गर्नुपर्ने हो भन्दाखेरि एउटा सेटिङ गर्नुपर्ने हो। यसलाई क्लोज गरौँ। अब सेटिङमा यहाँ हेर्नु नि, यहाँ सर्च बक्समा जुन हाम्रो विन्डोज 10 छ भनेदेखि त्यसमा गएर सर्च, एउटा सर्च भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर हामीले यहाँ चाहिँ turn विन्डोज फिचर्स अन अर अफ भन्ने एउटा छ। यसलाई सर्च गर्नु होला। सर्च बक्समा यो सर्च गरेर यहाँ माथिको जुन कन्ट्रोल प्यानलमा यो फिचर दिएको छ, अथवा हामी कन्ट्रोल प्यानलबाट पनि गर्दाखेरि जान्छौं भनेदेखि यो टर्न विन्डोज फिचर्स भनेर दिएको छ, त्यसमा पनि हामीले गर्न सक्छौं। त्यसको लागि हामीले यो अप्सनमा गएर यसलाई क्लिक गर्यौं भनेदेखि यहाँ हेर्नु है, कसैकोमा यो अलरेडी दुईटा अप्सनलाई गरेको हुन्छ, टिक गरेको हुन्छ हैन। नेट फ्रेमवर्क 3.5 को र यो 4.8 को दुवैमा टिक गरेको छ हेर्नु है। यो दुवैमा ब्ल्याक छ नि। यो हामीले के गर्नुपर्ने हो भन्देखि एउटालाई चाहिँ हटाइदिनु पर्ने हो। 3.5 वालालाई चाहिँ राख्ने, अथवा यदि टिक लागेको छैन भने यसलाई चाहिँ टिक गरिहाल्ने। 3.5 वाला नेट फ्रेम वर्क 3.5 भन्ने जुन छ त्यसलाई चाहिँ हामी टिक गर्ने, र अर्को कुनै नेट फ्रेमवर्क 4.8 अथवा कुनै भर्सन छ भनेदेखि त्यसलाई अनटिक गरेर ओके गर्ने। यो गरिसकेपछि केही टाइम लिन्छ सेभ हुनलाई। त्यसको लागि हामी वेट गरौँ। यो टाइम लागे पनि हामी टाइम लाग्न दिनुपर्छ। यो बिचमा चाहिँ कि हामीले क्यान्सल अथवा आफ्नो ल्यापटपहरुलाई चाहिँ बन्द गर्नु हुँदैन, ल्यापटप अथवा पीसीलाई चाहिँ। यदि गरियो भनेदेखि चाहिँ यो हाम्रो जुन फिचर छ त्यो फिचरले काम गर्दैन। जब यो सक्सेस मेसेज आइसक्छ, जस्तै विन्डोज कम्प्लिटेड द रिक्वेस्टेड चेन्ज भनेर आइसकेपछि त हामीले यसलाई क्लोज गर्नुपर्छ। क्लोज गरिसकेपछि हामीले यो यहाँ हेर्नु है, मैले यो ओपन गरे, माथिल्लो फाइल जुन छ यो फाइल चाहिँ अरु स्कुलको भनेर, त्यसपछि हाम्रो यो अप्सन यो चाहिँ खुल्छ है। अब हामीले चाहिँ यहाँबाट कुनै यसलाई चाहिँ इनेबल गरेर, जुन म्याक्रोज डिजेबल गरेको छ त्यसलाई इनेबल गरेर हामी यहाँबाट इजिली चाहिँ यो बटनहरुबाट एक्सेस गरेर हामीले आफ्नो मार्क्सहरु इन्ट्री गर्न सक्छौं।